नमस्कार सबैलाई स्वागत छ सजिलो कन्सेप्टमा म सन्दीप सिंह आजको यस भिडियोमा हामीहरुले टाइम भ्यालु अफ मनी अन्तर्गत 2075 सालको क्वेशन सल्भ गर्न गइरहेका छौं। र क्वेशन यस प्रकार छ यु नीड टु एक्युमुलेट 1 लाख रुपैयाँ तपाईले 1 लाख रुपैयाँ जम्मा गर्नुपर्ने छ फ्युचर टेन्समा आयो त्यसैले यो फ्युचर भ्यालु भयो हामीहरुको र यसको लागि तपाईले के प्लान गर्नुहुन्छ भन्दाखेरि प्रत्येक वर्ष तपाईले चाहिँ 17500 रुपैयाँ चाहिँ के गर्नुहुन्छ जम्मा गर्नुहुन्छ भनेर भनिएको छ र यो सँगसँगै हामीहरुलाई इन्ट्रेस्ट रेट 6% दिएको छ र तपाईले 17500 जम्मा गर्दै जाँदाखेरि अन्तिम वर्षमा आएर चाहिँ तपाईले चाहिँ 17500 भन्दा केही पैसा बढी जम्मा गर्नुपर्ने छ सो दैट तपाईले चाहिँ 1 लाख रुपैयाँ जम्मा गर्नुहुन्छ भनेर अर्को इन्फर्मेसन दिन्छ हामीहरुलाई। तपाईलाई कति वर्ष लाग्छ जम्मा गर्न 1 लाख रुपैयाँ जम्मा गर्न तपाईलाई कति वर्ष लाग्छ र लास्टमा तपाईले कति जम्मा गर्नुहुन्छ भनेर सोध्छ। लास्ट वर्षमा तपाईले कति जम्मा गर्नुहुन्छ भनेर सोध्छ। यसमा दिएको कुराहरुलाई मैले हाइलाइट गरेर लेखिदिएको छु। त्यसो भएपछि 1 लाख हाम्रो के भो फ्युचर भ्यालु अफ एन्युटी हुन्छ यसमा किनभने पिरियोडिक पेमेन्टको केसमा चाहिँ के हुन्छ एन्युटीको कुरा आउँछ र यसमा चाहिँ फ्युचर भ्यालु अफ एन्युटी हामीहरुको 1 लाख रुपैयाँ दिएको छ। त्यसै गरेर पिरियोडिक पेमेन्ट भनेको हामीहरुको कति छ प्रत्येक वर्ष हामीले 17500 पेमेन्ट गर्छौं र यो सँगसँगै हामीले इन्कर्ड यो सँगसँगै आउने इन्ट्रेस्ट रेट भनेको 6% हो र अन्तिम वर्षमा गएर हामीले 17000 भन्दा केही पैसा बढी जम्मा गर्नुपर्छ सो दैट हाम्रो 1 लाख रुपैयाँ जम्मा हुन्छ र यो पैसालाई मैले के मान्दिएको छु यहाँ x मान्दिएको छु। त्यसो भए नम्बर अफ पिरियड निकालौं र नम्बर अफ पिरियड निकाल्ने केसमा चाहिँ हामीहरुले चाहिँ यसको आन्सर दुई तरिकाले निकाल्न सक्छौं। एउटा छ हामीसँग फर्मुला मेथड त्यस्तै गरेर अर्को छ हामीहरुको फाइनान्शियल टेबलबाट हेरेर गर्न सक्ने मेथड दुईटा छ। तर एउटा कुरा बुझ्न के जरुरी छ भन्दाखेरि जहिले पनि हामीले नम्बर अफ पिरियड यस्तो निकाल्ने केसमा चाहिँ हामीहरुले फाइनान्शियल टेबलबाट हेरेर गर्न सक्दैनौं। त्यसको लागि चाहिँ हामीले केबाट गर्नुपर्ने हुन्छ फर्मुला मेथड युज गर्नुपर्ने हुन्छ। त्यसपछि सोलुसनतिर जाउँ। सुरुमा यी दिएको इन्फर्मेसनलाई मैले टाइमलाइनमा देखाइदिएको छु। पहिलो वर्ष हामीहरुले कति जम्मा गर्छौं 17500 दोस्रो वर्ष पनि 17500 गर्छौं र जम्मा गर्दा गर्दै लास्ट इयरमा गएर हामी के गर्छौं 17500 प्लस केही पैसा जम्मा गर्छौं सो दैट हामीहरुको कति जम्मा हुन्छ 1 लाख रुपैयाँ जम्मा हुन्छ। हाम्रो इन्ट्रेस्ट रेट यसमा लाग्ने भनेको चाहिँ 6% प्रत्येकमा 6% छ र यो 17500 सुरुको वर्षको स्टार्टिङमा सुरुमा गर्छौं। त्यसो भएपछि यो एन्युटी केस भयो केको केस भयो एन्युटीको केस भयो। एन्युटीको केसमा केही पनि छैन आएको आन्सरलाई 1 + i ले मल्टिप्लाई गर्दै पुग्छ। यो तपाईलाई मैले डिस्क्रिप्टिभमा भन्ने छु। त्यसैले सुरुमा हामीहरुले फर्मुला मेथडबाट चाहिँ n निकाल्ने कोसिस गरौं। अब फ्युचर भ्यालु अफ एन्युटी इक्वल टु के हुन्छ हाम्रो पिरियोडिक पेमेन्ट इन्टु हामीहरुको 1 + i को पावर n - 1 / i हुन्छ। यसलाई हामीले अर्को भाषामा के पनि भन्न सक्छौं फ्युचर भ्यालु इन्ट्रेस्ट फ्याक्टर एन्युटी i, n को यो फर्मुला भर्सन चाहिँ हो। भ्यालु पुट गर्ने हो भनेपछि हाम्रो फ्युचर भ्यालु कति छ हामीलाई थाहा छ 1 लाख रुपैयाँ छ। त्यसै गरेर प्रत्येक वर्ष हामीले पेमेन्ट गर्ने भनेको 17500 हो र इन्ट्रेस्ट रेट हाम्रो 6% दिएको छ यहाँ हामीलाई थाहा छैन त्यस्तो लेख्छौं र सोलुसन गर्ने हो भनेपछि हाम्रो आन्सर कति यहाँसम्म त हामीले निकाल्न सक्यौं। यो सोलुसन गर्दाखेरि 1.13429 आउँछ यो 1 यता जाँदाखेरि चाहिँ +1.06 को पावर यहाँ आउँछ। पावर यहाँ आएको केसमा हामीले टेकिङ लग लिनुपर्छ लगले मल्टिप्लाई गर्नु पर्यो। लग गर्दाखेरि log 1.3429 = लग राख्ने बित्तिकै यो पावर n चाहिँ के हुन्छ जहिले पनि अगाडि आउँछ र log 1.06 हुन्छ र n = log 1.3429 / log 1.06 हुन्छ र log 1.3429 बराबर हाम्रो आन्सर कति हुन्छ 0.1120 हुन्छ र त्यस्तै log 1.06 बराबर 0.253 भनेपछि त्यसो भएपछि n बराबर हाम्रो कति आयो 5.06 इयर आयो। एक्ज्याक्टली 5 आएको छैन 5.06 आएको छ। यसलाई राउन्ड अप हामीले गरेर लेख्दाखेरि चाहिँ 5 इयर्स भन्न सक्छौं। एक्ज्याक्टली 5 इयर्स आएको भए चाहिँ हामीले प्रत्येक वर्ष 17500 तिर्नु पर्थ्यो तर 5.06 इयर पनि आएको छ 0.06 ले गर्दाखेरि हाम्रो लास्टमा आउने आन्सर चाहिँ अलिकति के हुन्छ बढी बन्न जान्छ। जस्तै यो चारवटा वर्षमा चाहिँ यो इन्डिकेसन हो। यो 4 वर्षमा चाहिँ हामीले कति तिर्छौं 17500 यहाँ पनि त्यति 17500 तिर्छौं र अन्तिम वर्षमा चाहिँ अलिकति 17500 प्लस x तिर्छौं हामीले। यसलाई मैले इन्डिकेसनमा देखिदिएको छु। त्यसपछि सुरुमा पहिलो 4 वर्षमा चाहिँ कति तिर्छौं त त्यसको निकालौं 4 वर्षको मात्र निकालौं हैन अनि 1 लाख बाट चाहिँ यो 4 वर्षको आएको एन्सरलाई घटाइदिनु भनेपछि 5 वर्षको एन्सर आउँछ आउँछ obviously त्यसो त्यही गरौँ 4 वर्षको निकालौँ त्यसपछि फ्युचर भ्यालु अफ फर्स्ट फोर पेमेन्ट को चाहिँ गरौँ बराबर के हुन्छ पेमेन्ट इन्टु फ्युचर भ्यालु इन्टु एक्सपेक्टेड एन्युटी 1 + i हुन्छ र पेमेन्ट हाम्रो कति 17500 छ पीबीआईएफ 6% 4 इयर मात्रै गरेको छौं 5 वर्ष भए पनि हामीले 4 इयर मात्रै गरेछौं र एन्युटी केस भएपछि मैले के भन्थे लास्ट सुरुमै के भनेको थिए भन्दा 1 + i ले मल्टिप्लाई गर्दिने त्यो गर्यो त्यो गर्दाखेरि हामीहरूको आन्सर आउँछ पहिलो 4 वर्षमा हामीले तिर्ने पैसा भनेको कति हो 81148 र टोटल हामीले कति तिर्छौं हामीले तिर्ने भनेको त 1 लाख रुपैयाँ हो पहिलो 4 वर्षमा हामीले कति तिर्छौं 81000 तिर्छौं 81148.83 तिर्छौं भनेपछि पाँचौं वर्षमा कति तिर्छौं निक्लिन्छ 1 लाख बाट डिभाइड घटाउँदाखेरि obviously निस्किन्छ त्यो भनेको 18851 आन्सर हुन्छ हामीहरूको अल्स प्रत्येक वर्ष हामीले 17500 तिरेर गएको थियौ भनेपछि लास्ट इयरमा आएर हामीले कति तिर्नु पर्यो 18851.17 हामीले तिर्नु पर्यो त्यसपछि लास्ट वर्षमा हामीले कति बढी तिर्यौं त भन्दाखेरि 1151.17 चाहिँ बढी हामीले तिर्यौं यो लेख्दियौ ल्याङ्ग्वेजमा लेख्दियौ हाउएभर द लास्ट डिपोजिट शुड बी मेड 18581.17 एन्ड वी नीड टु पे 1351.17 मोर देन द रेगुलर पेमेन्ट हैन प्रत्येक वर्ष 17500 तिरिरहेका थियौ लास्ट वर्षमा हामीले कति बढी तिर्नु पर्यो 17500 भन्दा एडिशनल चार्ज कति गर्नु पर्यो 1351.17 यो पैसा भनेको 5 इयर 0.06 छ नि यो 06 को भ्यालु चाहिँ यति हुन्छ के 1351.71 भनेको चाहिँ यो 0.06 को भ्यालु चाहिँ हो त्यसपछि हामी के भन्न सक्छौ हाउएभर द लास्ट डिपोजिट शुड बी 18581.17 एन्ड वी नीड टु पे मोर 1351.71 चाहिँ हामीले बढी तिर्छौं यही नि कुरा हो यति नि थियो धेरै भन्दा धेरै प्र्याक्टिस गर्नुस् र कुनै खालको कन्फ्युजन छ भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ तपाईहरुले अहिले सम्म भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद